हिजो म केही डिफरेंट भिडियो बनाउने सोचमा थिए र साथीभाइहरुले नाङ्लो मोमो जम भनेर सजेस्ट गर्यो। मैले पनि अहिलेसम्म नाङ्लो मोमो टेस्ट नगरेको भएको कारणले गर्दाखेर म पनि एकदमै एक्साइटेड थिए। साउजी यहाँ मोमो पाइन्छ भनेर मैले मोमो पसलको साउजीलाई सोधे। साउजी पनि साइग्रेस दाइको ठूलो फ्यान रहेछ। मुसुक्क हाँसेर नम्र बोलीमा साउजीले हामीलाई भन्नुभयो, मासाला जिम्मूहरू मोमो पसलमा मोमो नपाए तेरो बाउको गेडा पाउँछ। हामी एकछिन अचम्ममा पर्यो, किनभने जिन्दगीमा पहिलो पटक कुनै साउजीले आफ्नो कस्टमरहरूसँग यति फ्यामिलियर र फ्रैंक व्यवहार गरेको देखेर मलाई यस्तो लागिरहेको थियो कि हामी कुनै रेस्टुरेन्टमा होइन आफ्नै घरमा खाजा खान लागिरहेको छौँ। त्यसपछि हामी एकदमै खुसी भएर चार प्लेट नाङ्लो मोमो, एक प्लेट बब चिल्ली र पकौडा अर्डर गर्यौँ। हामी नाङ्लो मोमोको प्रतीक्षा गर्दै आफ्नै गफमा व्यस्त थियौँ। ठ्याक्कै त्यतिखेर साउजीले मोमो ल्याइदिनु भयो। गफ छ बारमा जा, भोसडीकै फसुरु मोमो खानुपर्छ नत्र केडाले सकाउँछ भनेर हामी मोमो खानातिर लाग्यौँ। मोमो खाँदै कुराकानी गर्ने क्रममा हामीले थाहा पायौँ कि यो रेस्टुरेन्ट दाजुभाइ मिलेर खोलेको रहेछ। उनीहरू दुवैजनाको उमेर हामीसँग मिल्दो जुल्दो थियो। उनीहरू भर्खरै 22-23 वर्षको रहेछ। यो उमेरमा धेरै युवाहरूको सोच विदेश जाने हुन्छ, तर उनीहरूले आफ्नै देशमा केही बिजनेस व्यापार गरेको देख्दाखेर मलाई एकदमै खुसी लाग्यो। यो नाङ्लो मोमो हेर्दा जति सुन्दर देखेको थियो खाँदा पनि त्यति नै मिठो थियो। तपाईँहरूले यदि यो मोमो एकचोटि यहाँ आएर खानुहुन्छ भने जिन्दगीभर यो टेस्ट बिर्सनुहुन्न। त्यसमाथि यो नाङ्लो मोमो रेस्टुरेन्ट एकदमै सफा र सस्तो छ र यहाँको खानेकुराहरू एकदमै मिठो छ। नाङ्लो मोमो पर प्लेट जम्मा 120 मात्र रहेछ, त्यसमाथि एकदमै मिठो। त्यसकारणले मैले अर्को एक प्लेट अझै थपेर खाइदिए। यदि तपाईँहरू पनि एकदमै सस्तो मूल्यमा मिठो नाङ्लो मोमो टेस्ट गर्न चाहनुहुन्छ भने काठमाडौँ टङ्गालमा आउनुपर्ने हुनेछ। भिडियोको इन्डिङमा म तपाईँहरूलाई लोकेसन दिने नै छु। त्यसपछि हामीले अर्डर गरेको चिकन चिल्ली पनि आयो। ओहो हो हो, मेरो मुख अहिले पनि रसाइरहेछ केडाहरू। यहाँको मोमो, चिल्ली, पकौडादेखि लिएर अरू सबै खानेकुराहरू एकदमै डिफ्रेन्ट टेस्टको थियो। त्यसकारणले गर्दाखेर पनि होला मलाई एकदमै मिठो लाग्यो। यो भिडियोको स्पोन्सर रहेको छ नाङ्लो मोमो एन्ड काटी रोल, जहाँ तपाईँहरूले दिनौँ खाजामा खानेकुरा नै पाइन्छ तर एकदमै डिफ्रेन्ट टेस्टमा। त्यसकारणले तपाईँहरू सबैजना एकचोटि गएर टेस्ट गर्न सक्नुहुन्छ र यहाँको स्पेसल खाजा भनेको नाङ्लो मोमो हो। त्यसकारणले यहाँ जाँदाखेर नाङ्लो मोमो खान चाहिँ नबिर्सिनु होला। यसै गरी तपाईँहरू मध्ये पनि कोही आफ्नो ब्रान्ड, प्रडक्ट, प्लेस या त अन्य केही कुराको पेड प्रमोसन गर्न चाहनुहुन्छ भने मसँग इन्स्टाग्राममा कुरा गर्न सक्नुहुन्छ। म मेरो इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छु। अब म तपाईँहरूलाई नाङ्लो मोमो एन्ड काटी रोलको लोकेसन दिन गइरहेको छु। सबैभन्दा अगाडि हामी काठमाडौँ टङ्गाल स्कुलमा आउनु पर्ने हुनेछ। यदि तपाईँहरूसँग बाइक या गाडी छ भने सजिलैसँग आउन सक्नुहुन्छ। यदि साधन छैन भने नेपाल यातायातमा चढेर काठमाडौँ टङ्गाल स्कुलमा झारिदिनु भन्नु झारिदिन्छ। सो टङ्गाल स्कुलमा झारिदिसकेपछि तपाईँहरूले सिधै जानुपर्ने हुन्छ र फ्रन्ट साइडमा तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ अटोमोबाइल्स। सो यो काठमाडौँ अटोमोबाइल सेन्टरमा तपाईँहरू पुग्नु भइसकेपछि तपाईँहरूले यसको ओपोजिटको राइट साइडमा देख्न सक्नुहुन्छ एउटा वर्कसप। सो तपाईँलाई म यहाँ देखाउन गइरहेको छु, एउटा वर्कसप छ। यो वर्कसप हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले स्क्रिनमा। सो यो वर्कसप छ राइट साइडमा। सो यो वर्कसपबाट तपाईँहरूले 10-15 पाइला अगाडि चाल्नुभयो भने नाङ्लो मोमो एन्ड काटी रोलमा ठ्याक्कै पुग्न सक्नुहुन्छ। सो तपाईँले यहाँ जुन देखिरहेको छ साइकल राखिरहेको हो, त्यो रेस्टुरेन्टको नाम हो नाङ्लो मोमो एन्ड काटी रोल। अहिले रेस्टुरेन्टमा नाङ्लो मोमो एन्ड काटी रोल भनेर ब्यानर हालिसकेको छैन, किनभने ब्यानर प्रोसेसमा चलिरहेको छ र जसरी नै ब्यानर बन्छ तपाईँ यहाँ हामीले मोमो हाउस एन्ड स्टिक फुडलाई हटाएर नाङ्लो मोमो एन्ड काटी रोल भनेर हाल्छौँ। त्यसपछि तपाईँहरूलाई झन् यो ठाउँ चिन्न एकदमै सजिलो हुन्छ। सो यही नै हो लोकेसन, तपाईँहरू यहाँ आएको बेलामा नाङ्लो मोमो टेस्ट गर्न सक्नुहुन्छ।